विद्युत भनेको व्यापार पनि रहेछ, निर्यात गर्ने। हामी नेपाललाई धेरै चाहिन्न, 8-10 हजार मेगावाट भए पुग्छ। विद्युत व्यापारलाई चाहिँ भारतसित बङ्गलादेशसित अहिलेसम्म भएको एमओयू पनि भएको थियो छ। हाम्रो पिपिए कस्तो, उहाँहरूको हाम्रो खर्च खपत भयो भने नभए भने हामीले पैसा उठाए, यस्तो सुनिश्चितता त नेपालमा कुनै पनि बिजनेस छैन। उहाँहरू उत्पादन गरेपछि पैसा उठाएर एनएले चाहिँ उहाँहरूको खातामा पैसा हाल्छ, 7 वर्षमा उठ्छ, 23 वर्ष खानुहुन्छ। यति राम्रो व्यवसाय राज्यले अरू कुनै क्षेत्रलाई गर्दै छैन। एउटा माइलस्टोनको रूपमा कुन मेरो कार्यकालमा यो प्रोजेक्ट म अगाडि बढाएरै छोड्छु भन्ने यहाँको चाहिँ मेरो चाहिँ एउटा दुधकोशी, एउटा बुढी गण्डकी, एउटा नलगाड र सम्भवतः हाम्रो पश्चिम सेती पनि गरेर हामी 4वटा योजनालाई अगाडि बढाउँछ। 50 लाख प्रति मेगावाटको भ्याट छुट र यो पोस्टेड रेट दिने जुन 68-69 सालदेखिको पोस्टेड रेट बढेको पिपिए दर दिने जुन व्यवस्था गर्ने जुन पोस्टबहादुर बोगटीको पालामा भएको निर्णय भएको थियो, त्यो कुरा अहिलेसम्म लागू भएको छैन भनेर गुनासो गरिरहेछन्। यो कुराहरूलाई मलाई मका छैन र अब त्यस्तो नसम्भव छ हैन। अब त्यो 2100 मेगावाट बिजुली चाहिँ त कतिजनालाई दिनुहुन्छ? मैले यसो हेर्दा त अझै हाम्रो बिजुली महँगो छ। त्यसैले अझ यसलाई बरु कसरी सस्तो बनाउन सकिन्छ, ब्याज सस्तो गरिदिएर हुन्छ कि हैन, अलिकति समय विलम्ब नभएर काम गर्ने वातावरण बनाइदिएर हुन्छ कि, जसले लाइसेन्स लिन्छ नि बनाउन भन्नु, त्यसले 30 वर्षमा सरकारलाई बुझाउने बेलासम्म त्यहाँ बसेको हुनुपर्छ। त्यसपछि कुनै पनि उद्योग रुग्न हुन्नन्, कुनै पनि हाइड्रो प्रोजेक्टहरू रुग्न हुन्नन्। यहाँ हाम्रै नीतिका ल्याप्सले चाहिँ यो रुग्न भन्ने भएन, अनि कोही पनि रुग्न हुन्न। यो जलविद्युत क्षेत्र चाहिँ रुग्न हुँदैन भन्ने मलाई चाहिँ हुन्न थियो। किन हुन्न भने जसले लिन्छ त्यो त बडो राम्रो सम्भाव्यता अध्ययन गरेर लिन्छ, त्यसै त कसै लाइसेन्स सर्वे गरेर त्यसबाट नाफा हुन्न भन्ने भए त जेनेरेसन लाइसेन्स किन लिन्छ? जसले लाइसेन्स लिने हो त्यसले 30 वर्षसम्म ऊ त्यहाँ हुनुपर्छ, 30 वर्षसम्मै हुनुपर्छ र राज्यलाई जस्ताको तस्तै अवस्थामा बुझाउने विधि भयो भने कुनै पनि उद्योग रुग्न हुन्न। अब यहाँ त सामुदायिकले अब एकदमै एनइएको जस्तै गरेर आवश्यकताको सबै दिने, खपतका सबै क्षेत्रमा धान्ने गर्न सक्यो भने त्यो त जाने कुरा हुन्छ। भएन भनेदेखि केन्द्रीय ग्रिड जहाँ पुगेको छ यसले त सबै क्षमता दिन्छ नि, मर्मत, सम्भार, त्यसपछि क्वालिटी अनि क्वान्टिटी सबै ढङ्गको गर्ने कुरा हुँदाखेरि अब चाहिँ सेन्ट्रल ग्रिड जब सबै ठाउँ पुग्छ त्यसपछि वितरणको निकाय चाहिँ विद्युत प्राधिकरण हुन्छ। यहाँको कार्यकालमा त्यस्तो फरक पहिचान बनाउने खालका यहाँका योजनाहरू के छन् छोटकरीमा? यो जलविद्युत भनेको केमिकल साइन्स होइन, कसैले पनि आजको भोलि रिजल्ट निकाल्न सक्दैन। एउटा जलविद्युत आयोजना उत्पादन गर्ने भनेको सर्वे, जेनेरेसन, कन्स्ट्रक्सन, पावर जेनेरेसन गर्ने भनेको वर्षौँ लाग्ने कुरा हो। त्यही भएर कोही पनि मन्त्रीले भनेर तुरुन्तै निकाल्न सकिन्न। त्यसमा पनि हाम्रो कहाँ थाहा छ राजनीतिक अस्थिरताले मान्छे 9 महिनाभन्दा बढी मन्त्री हुन नसक्ने। एउटा भाग्यमानी मन्त्री चाहिँ वर्षमान पुन्जी हो, जसले 3 वर्ष प्लस मन्त्रालय सम्हाल्नु हो। त्यसरी एउटा समय अवधिको हिसाबले पनि पाउनन्। मेरो चाहिँ के थियो भने अब जलविद्युत उत्पादन निजी सरकारी दुईटैबाट सुरु भएको छ। विद्युत शक्ति त्यो उत्पादित पनि हुँदैछ, हामीले अनुमान गरे भन्दा अलि थोरै कम भए पनि। त्यसरी मैले के थियो भने एउटा जनतालाई कसरी सम्बोधन गर्ने मेरो एउटा चासो थियो, त्यो थियो। खास गरेर गरिबीको रेखामुनि भएको जनतालाई सम्बोधन गर्ने एउटा कुरा, आफ्नै देशको जलस्रोतबाट बनेको जलविद्युतलाई कसरी मतलब अरू सस्तो बनाउने र ऊर्जाका सबै सेक्टरमा चाहिँ जलविद्युतै प्रयोग होस् भन्ने मेरो मुख्य उद्देश्य थियो। त्यसलाई चाहिँ मैले प्रारम्भ गरेको छु। त्यसपछि जलविद्युत सामान्यतः विकासको कच्चा पदार्थ हो। त्यसो भएर कच्चा पदार्थ निर्यात गर्नुभन्दा म्यानुफ्याक्चरिङ गरेर वस्तु उत्पादन गरेर निर्यात गर्ने कुराले रोजगार लगायतको आर्थिक क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान गर्छ। तर हामी कहाँ जति स्रोत छ र हाम्रो उपभोग पूर्ण ढङ्गले गर्दाखेरि पनि ठुलो ग्याप हुन्छ। हामीलाई एकदमै सबै चिजमा घरेलु, कृषि, सिँचाइ, उद्योग, त्यसपछि यातायात सम्पूर्ण क्षेत्रमा जलविद्युतको प्रयोग गर्दाखेरि पनि हामी नेपाललाई धेरै चाहिन्न, 8-10 हजार मेगावाट भए पुग्छ। तर हाम्रो क्षमता चाहिँ मतलब 10,000 भन्दा बढी छ, 40,000 भन्दा बढीको त सर्वे हुने गरेको एउटा स्थिति छ।
त्यसैले विद्युत भनेको व्यापार पनि रहेछ, निर्यात गर्ने भन्छ नि 1000 माइलको यात्रा नि एक पाइलाटा भन्ने हो, त्यो चाहिँ सुरुवात भएको छ। त्यो मेरो मतलब समय अहिले हेऱ्यो भने त्यो पनि एउटा नयाँ कुरा हो। त्यसपछि यसको अब यसलाई टर्निङ पोइन्ट मान्ने एउटा थालनीको पोइन्ट। अब त्यसपछि अब अरू चाहिँ अब बढी मेगावाटहरू गर्न हामीले बजारको सुनिश्चितता गर्न सकेपछि चाहिँ हाम्रो भयभरिको क्षमताको फेरि हामी उत्पादन गर्न सक्छौँ र देशको आर्थिक विकासका हामी कहाँ 3टा महत्त्वपूर्ण आयाम हुन् भन्ने लाग्छ मलाई। एउटा कृषि जसले देशलाई आत्मनिर्भर बनाउँछ र अहिले जस्तो 2 खरब बाहिर जान्छ त्यसलाई मात्रै रोक्न सक्यो भने एउटा अर्थतन्त्र आत्मनिर्भर बन्छ। दोस्रो चाहिँ त्यसले रोजगार पनि सिर्जना गर्छ र त्यो 2 खरब पैसा देशभित्रै परिचालित हुँदाखेरि चाहिँ जनताको आर्थिक गतिविधि र जीवनस्तर माथि उठ्छ। र महत्त्वपूर्ण भनेको फेरि जलविद्युतै हो, जसको भरपुर उत्पादन गरेर उपभोग प्लस बिक्री गर्दाखेरि त्यसले राष्ट्रको अर्थतन्त्रमा हाम्रो व्यापार घाटा जुन ढङ्गको छ त्यसलाई चाहिँ गुणात्मक ढङ्गले चाहिँ सम्बोधन गर्ने दोस्रो क्षेत्र हो। तेस्रो, अहिले 2 वर्ष कोभिडले हामी कहाँ असाध्यै ठुलो संसारभरि जस्तै हामी कहाँ पनि नकारात्मक प्रभाव पारेको पर्यटन क्षेत्र हो। कोभिडलाई पराजित गर्न बित्तिकै चाहिँ फेरि हाम्रो आर्थिक विकासको एउटा महत्त्वपूर्ण अर्को आयाम भनेको चाहिँ पर्यटन हो। यो 3टा क्षेत्रमध्येको एकदमै हामीले सक्ने गर्ने अझै जलविद्युत हो। त्यसैले यो जलविद्युतको उत्पादनलाई अघि बढाउनुपर्छ भन्ने लाग्छ। यहाँ त प्राविधिक व्यक्ति पनि सम्भवतः मन्त्रालयले लामो समयपछि एउटा इन्जिनियरको रूपमा प्राविधिक मन्त्री पाएको छ, मतलब प्रारम्भिक सामान्य प्राविधिक। यहाँका आफ्नै पनि अलि छुट्टै खालको फरक योजनाहरू होला नि? मेरो धेरै फरक छैनन्, किनकि म माओवादीबाटै आएको पनि छैटौँ मन्त्री हो। त्यही पनि मेरो कुरा के थियो, मैले यहाँ आउँदा बित्तिकै मैले सोचेको मैले एकदमै समाजवादमा जाने भनेका छौँ हामीले। ठुलो राजनीतिक परिवर्तन पछिको एउटा देश कता जाने भन्ने मार्ग पनि हामीले तय गरेका छौँ। संविधानमै हामीले समाजवादतिर जाने भनेछौँ। पार्टीको हिसाबले पनि वैज्ञानिक समाजवाद हुँदै साम्यवाद जाने भने चाहिँ मेरो त्यहीँनिर सोच हुन्छ। त्यो सोचमा चाहिँ 18% भन्दा बढी गरिबीको रेखा मुनि भएका जनता छन् नि, तिनीहरूलाई गरिबी मुक्त नगरिकन समाजवादको आधार बन्दिन। त्यसैले त्यसलाई सम्बोधन गर्ने कुरा मेरो महत्त्वपूर्ण थियो। त्यसैले उनीहरूले प्रयोग गर्ने ऊर्जा, त्यसपछि गएर कृषि उत्पादन र उत्पादकत्व बढाउनलाई सिँचाइ, त्यसपछि अन्य क्षेत्रमा अब अहिले अलिक बढी हाम्रो एउटा घर भान्सामा हुने एलपी ग्यास, त्यसपछि यातायातमा हुने जो एउटा खर्च छ त्यहाँ चाहिँ हामीले जलविद्युतको प्रयोग गर्ने कुरालाई चाहिँ मेरो प्रायोरिटी हो। पूर्व मन्त्रीहरूले नै राखेको छ 2 वर्षभित्र सबै देशलाई विद्युतीकरण गर्ने, त्यो मेरो निरन्तरताको हुने भयो। त्यसपछि मैले देखेको के हो भने ठुलो जलविद्युत उत्पादन हुने, तर बर्खामा चाहिँ 100 मेगावाट हुँदाखेरि हिउँदमा आउँदाखेरि 30-35 मेगावाट मात्रै हुने र अझै पनि विद्युत आयात गर्नुपर्ने जो स्थिति छ, यसको सम्बोधन चाहिँ हामीले स्टोरेज खालका जलविद्युत आयोजनालाई छिटो सुरु गरेर निर्माण गऱ्यौँ भने त्यो पनि हल हुन्छ। जस्तो अहिले यो वर्ष पनि हामी अधिकतम 150 सम्म ल्याउनु पर्ने हुनसक्छ भन्ने प्रक्षेपण गरेर हामीले भारतसित एउटा सहमति गरेका छौँ। सम्भवतः अन्तिम वर्ष हुनेछ, हामीले अब चाहिँ आयात गर्नुपर्ने छैन, किनकि अर्को वर्ष त जुन ढङ्गले हाम्रो पाइपलाइनको जलविद्युत आउँदैछ हिउँदमा त 30-35 भए पनि टोटलको 30-35 हुँदा हामीलाई पुग्ने हुन्छ, त्यो ढङ्गको एउटा स्थिति छ। त्यसैले यो रिजर्भ खालको चाहिँ जलविद्युत आयोजना निर्माण गर्ने, यद्यपि यो पहिला पनि नसोचेको त होइन, तर मैले अलि तीव्रता दिन्छु भनेर सोचेको। त्यो मध्येको पहिलो चाहिँ अब दुधकोशी पूर्व, त्यसपछि चाहिँ मेरो बुढी गण्डकी हो। बुढी गण्डकी अलिकति एकछिनमा मैले यसमा हजुरलाई जोड्न चाहेँ। जस्तो अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको विद्युत खपत बढाउनु नै हो। त्यो हामीले विगतदेखि भन्दै आयौँ, नीति र व्यवहारमा तालमेल मिलिरहेको छैन भने जस्तो सजिलो पनि छैन। तर अहिले हाम्रो यसमा चाहिँ मन्त्रालयले कस्तो भूमिका निर्वाह? त मेरो चाहिँ कस्तो भने एउटा चाहिँ मैले मूल्य घटाएँ, किनकि अलिक सस्तो भएपछि बल्ल मान्छेले प्रयोग गर्ने। त्यसपछि हामी अहिले अलिक बढी मागे जतिको जसले मागे पनि दिने, खास गरेर उद्योगले अलिक पुगेन भन्ने गुनासो सुनिन्थ्यो। त्यसपछि हामीले सबभन्दा पहिले दिने प्रायोरिटी राख्यौँ, तर चर्चामा आउने कुरा र रियलमा उपभोग गर्ने कुरामा चाहिँ फरकै हुँदो रहेछ। हामी मागे जतिको दिन सक्ने भएको छौँ। त्यसपछि दोस्रो अब हाम्रो घरेलु उपभोग नै बढाउने कुरा हो। त्यसैले पहिला CFL
का निम्ति पनि हामीले मतलब ठुलो गऱ्यौँ, उत्सव महोत्सव मनाउने जस्तो स्थिति थियो। तर अहिले घरेलु ऊर्जाका रूपमा पनि विद्युत उत्पादन उपभोग गरियोस् भनेको छौँ। यसमा चाहिँ जस्तो गुणस्तरको कुरा पनि उठेको छ। त्यसैले हामीले अहिले त्यो आवश्यक संरचना र त्यो गुणस्तरीय सेवा दिने कुरालाई चाहिँ हामी कसैले पनि आफ्नो फेज विकास गर्नुपर्दा ट्रान्सफर्मरहरू अपडेट गर्नुपर्दाखेरि भनेको 7 दिनमा हामीले दिने भनेर प्रतिबद्धता गरेका छौँ र जति पनि माग्नुहुन्छ हामी इनर्जी दिन सक्नेमा छौँ भनेछौँ। विद्युतीय यातायातलाई अगाडि बढाउँ भनेका छौँ। गाडी आयातमा चाहिँ हामीले अलिक केही सहुलियत दियौँ भने अनि अब खरिद गर्ने चाहिँ त्यता जाने कुरा हुन्छ। अहिले मैले बजारमा सुन्दाखेरि जति पनि विद्युतीय गाडी छ ती सबै बुक गइसके र बुकको एउटा ठुलो लिस्ट छ भन्ने सुनेपछि म एकदम खुसी छु। त्यसलाई पर्ने आवश्यक यो चार्जिङ स्टेसन आदि निजीले लिए पनि जसले लिए पनि दिने भन्नेमा छ। सबै लिनुहोस्, जसलाई जहाँ चाहिन्छ लैजानुहोस्। त्यो त्यसको निम्ति आवश्यक पर्ने क्षमताको पनि हामीले पूर्वाधार तयार गरिदिने भनेर पनि सहमति गरेका छौँ। त्यसैले यातायात पनि हाम्रो ठुलो अहिले भएकै यातायातमा डिजेल पेट्रोलको ठाउँमा बिजुली चल्ने खालको यातायात पुर्याउन सक्दा अहिले भएका 10औं लाख जो छन् हाम्रो त्यो पेट्रोलियम उसबाट चल्ने पदार्थहरू चल्ने पनि टेक्निकल्ली विद्युतीयमा लैजान सकिन्छ। तर अब त्यो सस्तो कि नयाँ भन्ने कुराको एउटा कम्पेरिटिभ स्टडी गराउन चाहिँ आजको भोलि ठ्याक्कै नहाल्दो रहेछ। म त्यहाँनिर पनि अध्ययन गराउँदैछु। त्यसो नै भने अब आउने भरि त अब विद्युतीयमा जाउँ। खास गरेर यो सहरी क्षेत्र र यो बाटोको अलि राम्रो भौतिक पूर्वाधार भएको ठाउँमा यो सम्भव छ। त्यसपछि हामी रेल, मोनोरेल, मेट्रो रेलका धेरै चर्चा भयो। तर कहीँ पनि मेट्रोलाई चाहिँ अझै हुन सकेको छैन, कहीँ पनि नै। त्यसैभरि 5 वर्ष अगाडि लोकल चुनाव हुँदा धेरैले त्यो कुरा बोल्नुभयो, तर कहीँ पनि त्यसको सामान्य अध्ययन भएको होला त्योभन्दा अगाडि बढेको छैन। ढिलो चाँडो यो बन्नै पर्छ, चाहे मोनो मेट्रो होस् नभए हामी कहाँ चलेको मतलब ट्रली बस नभए अहिलेको विद्युतीय बसहरूतिर पनि सार्वजनिक उसमा त्यता लैजाने कुरालाई पनि गर्नुपर्छ। त्यसो गर्दाखेरि यो आउने बजेटसम्म जाँदाखेरि हामी अलिकति त्यसलाई फोकस गर्न राज्यले केही थप सहुलियत आदि त्यहाँ दिने कुरामा जान सक्छौँ जेठ 15को। अनि झट्ट हेर्दाखेरि गाडी आयातको भन्सार राजस्व हुने भनेर बुझिन्छ। तर फेरि सस्तो गाडी तर यहाँ आएर विद्युतको खपत गरेर विद्युत तिर्ने राजस्व पनि फेरि राज्यको अर्को आम्दानी हुन्छ। त्यसैले एउटा छलफल चाहिँ हाम्रो अन्तर मन्त्रालयभित्र पनि जरुरी छ। मतलब हामीले अनौपचारिक गरिरहेछौँ र यसलाई केही ढङ्गले चाहिँ मेट्रलाइज गराउन पुर्याउँछु। यो वर्षको हामीले चार्ट हेर्ने हो भने बर्खामा 500-600 मेगावाट विद्युत खेर गयो भने भनिरहेको छ। हामी आउने वर्ष 1000 मेगावाट पुग्छ। यही सिस्टमले काम गर्ने, यही गतिले काम हुने हो भने 1000 मेगावाट खेर जान्छ भन्ने कुरो छ। दीर्घकालीन कुराहरू यी पाइपलाइन भएका कुराहरू त हुँदै जालान्। अनि तत्काल अब हामीले 1 वर्षभित्र के गर्न सक्छौँ त्यसको लागि मन्त्रालय कस्तो हजुर हामी दुईवटा कुरा गर्छौँ। एउटा विद्युत व्यापार र निर्यातलाई चाहिँ एकदम प्राथमिकतामा राखेर हामी विभिन्न छलफलमा छौँ। त्यो कुटनीतिक पनि छन्, त्यो राजनीतिक पनि हुने र हाम्रो प्रशासनिक पनि हाम्रो जोइन्ट उहरू छन्। कुटनीतिक प्रकारले पनि हामीले कोसिस गरेका छौँ र मलाई के मतलब म विश्वस्त छु भने आउने वर्षसम्म चाहिँ हाम्रो बिजुली अब खेर नजाने र हामीले अन्तर्राष्ट्रिय बजार पाउने। त्यसले गर्दा हामी चाहिँ यो विद्युत उसको बङ्गलादेशले पनि मागिरहेछ। अहिलेको जलवायु परिवर्तनको जो अन्तर्राष्ट्रिय एउटा ठुलो मुद्दा छ त्यसले पनि अलि सकारात्मक ढङ्गले हाम्रो उसको विद्युत व्यापारको लागि अलि सकारात्मक वातावरण बनाएको छ। व्यापारकै कुरा गर्दा मन्त्रीज्यू 1980 देखि हामीले व्यापारको कुरा निकालेर रहेछौँ विद्युत व्यापार इन्डियामा गर्ने भनेर। तर अहिलेसम्म हेर्दाखेरि जम्मा 39 मेगावाट हामी पठाउन सकिरहेको छ। यसमा मैले जोड्छु, यसमा सोचे जस्तो योजना अनुसार जस्तो हामीसँग योजना पनि छ, भिजन पनि छ, तर सोचे जस्तो परिणाम आइरहेको छैन, काम भइरहेको छैन। यसमा कसरी कमजोरी देख्नुहुन्छ? कर्मचारी तन्त्रमा देख्नुहुन्छ, अथवा मन्त्रीको देख्नुहुन्छ, अथवा हाम्रो योजना पद्धतिमा देख्नुहुन्छ, अथवा कूटनीतिक लेभलमा? मैले कसैलाई पनि अहिले दोष दिन्न। अहिलेको 21औं शताब्दीमा डिप्लोमेसी हिजो पोलिटिकल डिप्लोमेसी हुन्थ्यो, यसलाई बिस्तारै गएर फाइनेन्सियल इकोनोमिक डिप्लोमेसी भन्छ। हाम्रो सन्दर्भमा चाहिँ इनर्जी डिप्लोमेसी पनि रहेछ मैले अनुभव गरेको। तर हामीले इनर्जी डिप्लोमेसीलाई पनि विकास गरेर परिणाममा लैजानुपर्छ। म चाहिँ असाध्यै सकारात्मक र आशावादी छु। चाहिँ जस्तो हामीसँग ट्रान्समिसन लाइन पनि छ, पूर्वाधार पनि छ भारतसँग, जुन टल्के बन्नु छ। अर्को हामीसँग नीति पनि छ, पिटिए पनि हामीले गऱ्यौँ।
भारतलाई माग पनि छ। अस्ति चाहिँ कोलको त्यत्रो मूल्य बढ्दाखेरि 28 रुपियाँसम्म आफ्नो ग्राहकलाई बिजुली बेच्यो। त्यो त नफर्किनु अलिकति यो कुराहरू तर त्यो सबैका बिचमा मैले कसैलाई पनि दोष दिन्नँ। मैले हामी चाहिँ हाम्रो कमजोरी कहाँनिर मैले कमजोरी पनि भन्दिनँ कसैको, न कर्मचारी न राजनीति नेतृत्व न कूटनीतिको। तर मैले आवश्यकता चाहिँ के रहेछ भने इनर्जी डिप्लोमेसीको विकास गर्ने कुरा जरुरी रहेछ। त्यसैले यसलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ र सकारात्मक ढङ्गले नै यसलाई हामी समाधान दिन सक्छौँ। विद्युत विकासको कुरा गर्दाखेरि अनि अहिले भर्खरै म आएपछि पनि मैले क्रस बोर्डर ट्रान्समिसनको जो पहिलेको एग्रिमेन्ट छ, न्यू बुटोल गोरखपुरको त हामीले कम्पनी सुरु गऱ्यौँ, हाम्रो आफ्नो इक्विटी राख्ने निर्णय गऱ्यौँ र त्यो पनि पुरा हुन्छ। पश्चिम 2AG बरेली ट्रान्समिसन लाइन त्यो चाहिँ अब यो हाम्रो भेरी कोरिडोरको लम्की 2AG बरेली हो कि लम्कीबाटै होइन, 2AG अनि ठाउँ छ तल अर्को, त्यो 2AG बरेलीको पनि अब अगाडि बढाउनुपर्छ हामीले। यी सम्झौता भइसकेका कुरा हुन्। अब कार्यान्वयनमा जाने बेला हामी न्यू बुटोल गोरखपुर त अब गयो कार्यान्वयनतिर, हामी इक्विटी पनि बराबर राख्ने हो, लोनको पनि हामीले बराबर गर्ने हो। जोइन्ट कम्पनी बनिसक्यो, म आएपछि नै हो मैले त्यो क्याबिनेटबाट पारित गरेर लिएर गएँ। यद्यपि नीति पहिलेकै हो। त्यसैले हामी विद्युत व्यापारलाई चाहिँ भारतसित बङ्गलादेशसित अहिलेसम्म भएको एमओ पनि भएको त्यो छ। अब यो अगाडि बढ्छ, थालनी भएको छ। 39 सही मैले भने एक पाइला 1000 माइल पनि एक पाइलाबाट सुरु हुन्छ। यसलाई सकारात्मक रूपमा ल्याएको छु मैले। विद्युत विकासको अवस्था हेर्दाखेरि अहिले अनुमति पत्र हामी बाँडिरहेका छौँ। पिपिए नभएको अवस्था, रोकिएको अवस्था छ। उता बजारको अनिश्चितता पनि हामी देखिरहेका छौँ। यो अवस्थामा यहाँले ऊर्जा विकासको विषयलाई कसरी त मेरो दुईवटा कुरा हुन्छ। एउटा पिपिए 3 वर्षबाट रोकेछ, म आएर रोके होइन। त्यसो गर्दाखेरि अब हामी बजारको सुनिश्चितता पनि एकदम खोज्दैछौँ र नजिक पुग्दैछौँ। त्यसपछि हामी फेरि यता उत्पादनको लाइसेन्स लिएर पिपिए पनि हामी गर्छौँ। कहिलेदेखि अब मैले तिथि भन्छ हाम्रो यो सँगसँगै बजारको सुनिश्चितता र पिपिए चाहिँ अन्तर सम्बन्धित हो। धेरै लामो समय लिन्न। बजार सुनिश्चित नहुँदासम्म पिपिए के गर्ने के गर्ने त हामीले त्यो जम्मा गरेर स्टोरेज गर्ने कुरा होइन, जलविद्युत खपत गर्ने कुरा हो। तर यसले चाहिँ लामो समय लिन्न, म आशावादी छु। अब हामीले दीर्घकालीन हाम्रो ऊर्जा सुरक्षादेखि लिएर जलवायु परिवर्तनको कुरा लिएर जाँदाखेरि हामीलाई स्टोरेज प्रोजेक्टको जलाशय आयोजनाको अति महत्त्व देखिएको छ। यसमा अब यहाँको कार्यकालमा एउटा माइलस्टोनको रूपमा मेरो कार्यकालमा यो प्रोजेक्ट म अगाडि बढाएरै छोड्छु भन्ने यहाँको चाहिँ मेरो चाहिँ एउटा दुधकोशी, एउटा बुढी गण्डकी, एउटा नलगाड र सम्भवतः हाम्रो पश्चिम सेती पनि गरेर हामी 4वटा योजनालाई अगाडि बढाउँछौँ। अगाडि बढाउने भन्दाखेरि चाँडै आयोजना यहाँले आफ्नो कार्यकालमा अगाडि बढाउन सक्नुहुन्छ? किनकि पहिले नै ती मैले पनि सुरु गरेको होइन, त्यो धेरै पहिलाबाट अध्ययन सकिएका आयोजना छन्। त्यसो गर्दाखेरि अहिले नलगाड चाहिँ फेब्रुअरीभरिमा चाहिँ त्यसको सकिनेछ। त्यो एउटा स्रोतको सुनिश्चितता भइ पनि सकेको छ ड्यामको। अब जेनेरेसनको त्यो हामी ड्याम बन्ने बेलासम्म स्रोत खोज्छौँ। बुढी गण्डकी स्टडी गरेर सकिएको, जग्गा अधिग्रहण सकिएको, जोसित एमओयू भएको थियो। अनि उसले चाहिँ फाइनेन्सियल क्लोजर एकदम छिटो गर्छु भनेको कुरालाई हामी एउटा टाइमलाइन दिएर पर्खेका छौँ। गऱ्यो भने गर्न दिन्छौँ, भएन भने हामीले नेपालले आफै पनि आफ्नै लगानीमा ऋणै खोजेर गर्नु परे पनि गर्ने गरेर अगाडि बढ्छ। यी 3टा अहिले अगाडि बढ्छन्। अरू सानो यहाँले भने चाहिँ बुढी गण्डकी सबभन्दा अहिलेको तयारी आयोजना हो। त्यो बुढी गण्डकीको टुङ्गो कहिलेसम्म लगाउनु? अब एकदम चाइनिज हामी सम्पर्कमा नआएको धेरै लामो समय होइन, सम्पर्कमा छन्। उनीहरूको कन्सल्टेन्ट गरेछन्, एउटा टाइम फ्रेम मागेछन्, हामी त्यसैलाई पर्खेछौँ। र यदि त्यो गिभेन टाइममा भएन भने हामीले अर्को निर्णय गरेर पनि अगाडि बढ्छौँ। प्रसारण लाइनको थोरै कुरा गरौँ। आन्तरिक रूपमा प्रसारण लाइनको जस्तो हामीसँग पर्याप्त चाहिँ प्रसारण लाइनहरू पाइपलाइन छन्, तर बनिरहेका छन्, हडलसोल छन्। यी हडलसोल कहीँ राजनैतिक होला, कहीँ स्थानीयको होला, कहीँ हाम्रो नीति नियमका कमजोरीहरू होलान्। यी कुराहरूलाई नीतिगत रूपमा हस्तक्षेप गरेर यहाँले कसरी? मैले चाहिँ दुईवटा गर्दैछु। एउटा जे चालु छन् र जहाँनिर गएर अड्केको छ त्यहाँको समस्या विशिष्ट समस्याका रूपमा खोजी गर्ने र हल गर्ने गरेर, जस्तो अहिले चाहिँ अब सोलु कोरिडोर अब छिटै सम्पन्न हुन्छ। त्यो अर्को चाहिँ यो हाम्रो धादिङमा आएर अड्केको थियो 3 पिपले, त्यो पनि एकदमै छिटो सम्पन्न हुँदैछ किन हामी त्यो इस्यु बेस गएका छौँ।
अनि अहिले अलिकति मतलब समस्या र नीतिगत हिसाबले सम्बोधन गर्ने मर्स्याङ्दी कोरिडोरको भएको छ 220 केबीको। हामी केही त्यहाँ नीतिगत ढङ्गले जेमा छौँ त्यही अडेर पुरा नहुने देख्छु मैले। त्यसो गर्दाखेरि किनकि यो अरू खालका विकास योजना जाँदा जग्गाको मूल्य बढ्ने, जनताले लाभ पाउने जस्तो, तर खास गरेर जलविद्युत त्यसमा ट्रान्समिसनले त झन् के भने जग्गा परेपछि न ब्याङ्क त्यसको मूल्य बढ्ने, कृषि ब्यागहरू नहुने भइसकेपछि त्यसको प्रभाव पर्ने र हामीले केही नीतिमा अप गर्छौँ हामी र जनतालाई चित्त बुझाउने र केही चिज अहिले केही चाहिँ योजना सम्पन्न भएपछि पनि उहाँहरूले पछि लाभ पाउने केही ढङ्गले चाहिँ हामीले एउटा नीतिको विकास गर्नुपर्छ। त्यसको चाहिँ एउटा ड्राफ्टिङ हामी गरिरहेछौँ। त्यसपछि हामी छिटै नै त्यसलाई चाहिँ 1.5 महिनाभित्र हामी नीतिगत रूपले त्यसलाई पारित गर्छौँ। अहिले पाउने जनताले पाउनुहोस्, आयोजना पुरा भएपछि चाहिँ पनि जनताले त्यसबाट केही न केही लाभ पाउने व्यवस्था गर्दैछ चाहिँ जनता त्यसमा चाहिँ अलिक सन्तुष्ट सहमत हुन सक्नुहुन्छ। निजी क्षेत्रको अलिकति कुरा गर्नु जस्तो निजी क्षेत्रमा सरकारको सहकारी 25-27 वर्षदेखि हुँदै आएको छ। निजी स्थितिले आज सरकार प्रणालीमा एउटा ठुलो परिमाणमा योगदान पनि पुर्याएको छ। अनि तर निजी क्षेत्रको के छ भन्दा जहिले पनि सरकारले सहयोग गरेन, सपोर्ट गरेन भन्ने खालका कुराहरू सरकारले सहयोग नगरेको भए म भन्छु विगत यहाँको कार्यकालमा निजी क्षेत्रसँगको सम्बन्ध सहकारी र विकासमा चाहिँ कस्तो खालको रणनीति होइन? निजी क्षेत्रले राम्रो गर्नुभएको छ। अहिले राज्य र निजी क्षेत्रको धनै बराबर छ। अहिले त राज्यको अलिक बढी छ नै भने उहाँहरूले उत्पादन गर्नुभएको छ। राज्यका नीतिले गर्दा न उहाँहरूले लाइसेन्स पाउनु, राज्यका नीतिले गर्दा जेनेरेसन गर्नुभयो, राज्यका नीतिले ब्याङ्किङ फाइनेन्स नीति बनाइदिएको छ। 10% त तिमीले ऊर्जामा लगानी गर्नैपर्छ भनेर नीति बनाइदिएको छ र लागू गर्नुभएको छ। उहाँहरू छुट्टै त केही गर्नु छैन र उहाँहरू अझै कस्तो भन्दाखेरि निर्माण सम्पन्न भएपछि 6-7 वर्षमा आफ्नो टोटल लगानी उहाँले रिटर्न लिएर 30 वर्षसम्म मतलब त्यसबाट नाफा लिइराख्नु भएको छ। तर उहाँहरू गर्नुभएको मात्रै होइन कि उहाँहरूले पर्याप्त फाइदा पनि लिनुभएको छ यसैबाट। र मलाई के लाग्छ भने एउटा जलविद्युत आयोजनाले एउटा जेनेरेसनलाई पुग्छ, यसमा लाग्ने पुरै पुग्छ। 30-35 नभए कसरी सुरु गर्दैन, 5-7 वर्ष अध्ययन लाग्छ, बनाउँदा 4-5 वर्ष लाग्छ, 30 वर्ष मजासित मतलब त्यसको सबै आफूले प्रयोग गरेर बल्ल राज्यलाई बुझाउने हो। त सबभन्दा नाफाको क्षेत्र हो हाइड्रो र त मान्छे आकर्षित भएर लाग्नु भएको छ। राज्यले जति पनि फेसिलिटी गरिदिएको छ, कैयौँ उसमा ऋण नभए भन्नेलाई रिमर्ज गरिदिएको छ ऋणको, किन नगर्ने? अब एउटा चिज चाहिँ कस्तो भन्दाखेरि एउटा उत्पादन गरेर नाफा पाएपछि अर्को पनि गरौँ भन्ने उहाँहरूलाई लाग्ला। तर हाम्रो चाहिँ बजारको निश्चितता नभएका कारणले फेरि हाम्रो पिपिए कस्तो उहाँहरूको हाम्रो खर्च खपत भयो भने नभए भने हामीले पैसा उठाए यस्तो सुनिश्चितता त नेपालमा कुनै पनि बिजनेस छैन। उहाँहरूले उत्पादन गरेपछि पैसा उठाएर एनएले चाहिँ उहाँहरूको खातामा पैसा हाल्छ, 7 वर्षमा उठ्छ, 23 वर्ष खानुहुन्छ। यति राम्रो व्यवसाय राज्यले अरू कुनै क्षेत्रलाई गर्दै छैन। यो त 1 नम्बरको हो। अब कतिपयका ढङ्ग कला आदि इत्यादि होला अथवा केही जटिलताले होला ऋण भए भन्दाखेरि पनि फेरि राज्यले थप नीति गरिरहेछ। त्यो म त राज्यको त कुनै त होइन, म त निरन्तरको एउटा अविच्छिन्न मन्त्री हो। त्यसो भएर सरकारले गरेन भन्ने कुरा बिल्कुल रङ हो। अब एउटा आयोजना गरेपछि उहाँ धेरै गरौँ, किनकि त नाफाको छ, लाभको छ, सजिलो छ, इक्विटी समेत पनि त्यसको लागत बढाएर मान्छेले फाइनेन्स गर्छन् भनिन्छ। 14-15 करोड परे पनि उति पैसा छ, 17-18 भए पनि उति छ, 20 भए पनि उति छ। यस्तो हुन्छ कुनै अर्को कुनै व्यवसाय? बडो राम्रो व्यवसाय हो। त्यही भएर उहाँले बहुत राम्रो व्यवसायमा हात हाल्नु भएको छ, बडो राम्रो कुरा हो। र खरिदको सुनिश्चितता गर्दैछ राज्यले, कहीँ छैन। एउटा गुनासो लामो समयदेखि के छ भने जुन बजेटमै चाहिँ सरकारले भन्दै आएको कुरा हो, यो 50 लाख प्रति मेगावाटको भ्याट छुट र यो पोस्टेड रेट दिने जुन 68-69 सालदेखिको पोस्टेड रेट बढेको पिपिए दर दिने जुन व्यवस्था गर्ने जुन पोस्टबहादुर बोगटीको पालामा भएको निर्णय भएको थियो, त्यो कुरा अहिलेसम्म लागू भएको छैन भनेर गुनासो गरिरहेछन्। यो कुराहरूलाई मलाई म कहाँ छैन र अब त्यस्तो नसम्भव छ होइन। अब त्यो 2100 मेगावाट बिजुली चाहिँ त कतिजनालाई दिनुहुन्छ? मैले यसो हेर्दा त अझै हाम्रो बिजुली महँगो छ। त्यसरी अझ यसलाई बरु कसरी सस्तो बनाउन सकिन्छ, ब्याज सस्तो गरिदिएर हुन्छ कि होइन, अलिकति समय विलम्ब नभएर काम गर्ने वातावरण बनाइदिएर हुन्छ कि, अन्तत कहीँ बिडमा गएर पो प्रतिस्पर्धा गराएर पो सस्तो रेटमा बिजुली पाइन्छ कि, ताकि बल्ल हामीले जनतालाई सस्तो रेटमा दिन सक्छौँ, उपभोक्तालाई सस्तोमा दिन सक्छौँ। यो पाटोबाट पनि सोध्दा राम्रो हुन्छ। यो ऋण आयोजनाहरू भनिराखेका छन् निजी क्षेत्रकै जुन 2 दर्जन जति आयोजनाहरू ऋणमा हामीलाई सरकारले लिइदियोस् अथवा फेसिलिटेट गरिदियोस् भन्ने छ। यसमा मन्त्रालयले
केही सोचेको छ पछिल्लो समय केही आशा धेरै पहिलेकै समस्या पहिले नै सरकारले सम्बोधन गरेका अहिले मसँग छैन त्यस्तो। बरु एउटा कुरा के हो भने मन्त्रीज्यू हुँदाखेरि नै यो कुराहरू पनि के अगाडि अहिले मौका आएको छैन। त्यो गरिदिने कुरा चाहिँ हामीले गर्दैछौँ। बैङ्कबाट लेखिदिने र एकदम 8-9-10% ब्याज लेखेर 3%मा ब्याज पाउने त्यो भएको छ। एउटा चिज चाहिँ मलाई कस्तो लागिरहेछ भने जसले लाइसेन्स लिन्छ नि बनाउन भन्नु त्यसले 30 वर्षमा सरकारलाई बुझाउने बेलासम्म त्यहाँ बसेको हुनुपर्छ। त्यसपछि कुनै पनि उद्योग रुग्न हुन्नन्, कुनै पनि हाइड्रो प्रोजेक्टहरू रुग्न हुन्नन्। यहाँ हाम्रै नीतिका ल्याप्सले चाहिँ यो रुग्न भन्ने भएन अनि कोही पनि रुग्न हुन्न। यो जलविद्युत क्षेत्र चाहिँ रुग्न हुँदैन भन्ने मलाई चाहिँ हुन्न थियो। किन हुन्न भने जसले लिन्छ त्यो त बडो राम्रो सम्भाव्यता अध्ययन गरेर लिन्छ। त्यसै त कसै लाइसेन्स सर्वे गरेर त्यसबाट नाफा हुन्न भन्ने भए त जेनेरेसन लाइसेन्स किन लिन्छ? यो त कुनै गएर एकदम चिट्टा थुतेको त होइन। बडो राम्रो साइन्टिफिक ढङ्गले होइन एकदमै तथ्यगत ढङ्गले अध्ययन गरेर अध्ययनपछि यति जेनेरेसन हुन्छ त्यो जेनेरेसनको यति मार्केट हुन्छ भन्ने कुरा। फेरि मार्केट पनि हुन्छ कि हुन्न भनेर किसानको अरू उद्योग व्यवसायको वस्तु उत्पादन गरेर बिक्री हुन्न कि भन्ने पनि छैन। अनिवार्य बिक्री हुन्छ, भए पनि नभए पनि खाता पैसा जाने यति राम्रो व्यवसाय छ। एउटा ल्याप्सेस मतलब मलाई अनुभूति भएको छ कि जसले लाइसेन्स लिने हो त्यसले 30 वर्षसम्म ऊ त्यहाँ हुनुपर्छ। 30 वर्षसम्मै हुनुपर्छ र राज्यलाई जस्ताको तस्तै अवस्थामा बुझाउने विधि भयो भने कुनै पनि उद्योग रुग्न हुन्नन्। मैले लिन्छु 10औँ जनालाई चाहिँ हामी लाइसेन्सको जब व्यापार गर्न थाल्छौँ अब त लाइसेन्स भन्दा अझ पछि गएर फेरि हामी सेयरको पनि व्यवहार त्यो कारणले हो नि कोही मान्छेहरू अज्ञानता डुब्छन्, बाठा मान्छेहरू त्यहाँबाट नाफा लिएर उम्किन्छन्। त्यो पनि हो एउटा समस्या चाहिँ। निजी क्षेत्रमा पनि पर्याप्त नियमनको अभाव छ। सरकारले नियमन गर्न सकिरहेको छैन। नियमन आएको छ भर्खरै, त्यो नियमन आयोग पनि सशक्त हुन सकिरहेको छ। त्यो नियमनले पनि भौतिक संरचनाको निर्माण त त्यसले पनि सक्दैन, मन्त्रालय नै हो त्यसको गर्नुपर्ने। मन्त्रालयले नियमन आयोगलाई सशक्त बनाउँदै निजी क्षेत्रलाई अलिकति नियमन गर्ने पाटोमा कसरी काम गर्छ? यस्तो हुन्छ नियमन उसको हुन्छ लागत मूल्य आदि इत्यादिको त उसले गर्न सक्छ। संरचना जो 30 वर्षपछि त जस्ताको तस्तै राज्यले पाउने हो नि। संरचनाको अनुगमन नियमन गर्ने कुरा चाहिँ हाम्रो मन्त्रालय र मन्त्रालय अन्तर्गत विद्युत विकास विभागको हो। त्यो अलिक कम छ भन्ने भएर हामीले त्यो बढाउनु पर्छ भनेर म आएपछि मैले बडो जोडसित राखेको छु। हामीले जे डिजाइन प्रस्तुत गरेर यहाँ बनाउँछु भने चाहिँ 30 वर्षमा फर्काउने हो भनेर 30 वर्ष त बनाउन पाइएन नि। त्यसको जति मतलब परियोजनाको लाइफ हो त्यो लाइफसम्म हुने गरेर संरचना बनाउने, बनेको छ कि छैन भनेर अनुगमन नियमन गर्ने हाम्रो मन्त्रालयको काम हो, विभागको काम हो। त्यो अलि पुगेको मतलब नपुगेको छ भने त्यसलाई जोड दिएर बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामी भनिरहेको छौँ। विद्युत प्राधिकरणसँग जोडौँ केही विषयहरू जस्तो मन्त्रालयलाई विगत लामो समयदेखि विद्युत प्राधिकरण मन्त्रालय भनिँदै आएको छ। किन भन्दा ऊर्जा अहिले त जलशक्ति पनि जोडिएको छ। ऊर्जाका विषयहरूलाई विद्युत प्राधिकरणका 90% इस्युहरूलाई जोडिनु भएको हुनाले यहाँले अब विद्युत प्राधिकरणलाई कसरी अगाडि बढाउने, विद्युत प्राधिकरणको संरचना, विद्युत प्राधिकरणको आर्थिक र चाहिँ पुनर्संरचनाको विषयलाई कसरी अगाडि बढाउने सोच योजना छ यहाँ? हामी चाहिँ अहिले सङ्घीय उसमा गएको छौँ संरचनामा। लाइसेन्सका पनि हाम्रा तिनै तहले दिन पाउने गरेर नीतिगत निर्णय भइसकेका छन्। तर डिस्ट्रिब्युसनमा पनि र अनि जेनेरेसनमा पनि फेरि कहीँ न कहीँ पार्टनर गरेर प्रदेश समेत जोडेर जाने ढङ्गले चाहिँ संरचनाको विकास गर्नुपर्छ भनेर हामी प्रारम्भिक छलफल गरेका छौँ। अहिले अझै निष्कर्षमा पुगेको छैन। प्राधिकरणको खण्डीकरण व्यापार उत्पादन प्रसारण र वितरणलाई चाहिँ कसरी हेर्ने? प्राधिकरणले आफैले कम्पनी एकपछि अर्को कम्पनी खडा गर्दै गएको छ एकातिर, अर्कोतिर यो छुट्टिनुपर्छ भनेर हामी नीतिमै चाहिँ व्यवस्था गर्दैछौँ। संरचनै बनिसकेको छ। यो चाहिँ विरोधाभास चाहिँ देखिएको छ कि होइन? त्यस्तो विरोधाभास छैन। हामीले अहिले प्रस्ताव ऐनमा नै चालुलाई चाहिँ त फेरि भएकोलाई मान्ने भनेर गरेछौँ। त्यसरी नेपाल विद्युत प्राधिकरण मूलत यो डिस्ट्रिब्युसनको मुख्य संरचना हो। तर उसले विगतमा ट्रान्समिसनको पनि अनि जेनेरेसनको पनि काम गरिराखेको र अझै फेरि विद्युत प्राधिकरण कम्पनीको नि सिस्टर कम्पनी भएर अझ हजारौँ मेगावाटका 10,000 मेगावाटका जलविद्युत आयोजनाहरू उसको मातहतमा छन्। त्यसलाई त उसले सम्पन्न गर्नै पर्छ किनकि उसको जनशक्ति, क्षमता, अनुभव सबै ढङ्गले चाहिँ त्यो गर्नेमा उसले सक्छ। त्यो
सँगसँगै हामीले बनाएका संरचना छन्। एउटा ग्रिड कम्पनी भनेर छ, त्यसले नि भर्खर काम गर्दैछ। हामी के गर्दैछौँ भने विद्युत प्राधिकरणको ट्रान्समिसन हेर्ने सेक्सन र अनि ग्रिड कम्पनीलाई चाहिँ हामी कहीँ गएर मर्ज गर्दैछौँ र एउटा कम्पनी बनाउँदैछौँ। त्यसो भएपछि ट्रान्समिसनको काम त्यसले मात्रै गर्छ। अनि VUCL भनेर यहाँ उत्पादनको कम्पनी भएको छ, त्यो भर्खर अध्ययनमा छ। उत्पादन गर्दै जाँदाखेरि अनि क्रमशः त्यसले नि आफ्नो कामको थालनी, अनुभव, क्षमताको विकास गर्दै जाँदाखेरि अनि उसले नि आफ्नो क्षेत्र लिन्छ। तर यो चाहिँ बिचमा ट्रान्जिसनल पिरियड हुन्छ। एउटा जलविद्युत आयोजनाको जेनेरेसन सम्पन्न भएपछि 30 वर्ष लाग्छ। त्यसरी यो सङ्क्रमण काल जस्तो झट्ट हेर्दा कहीँ न कहीँ डुप्लिकेसन जस्तो केही वर्ष चाहिँ अझै रहिरहन्छ। किनकि यी आयोजनाहरू जब 30 वर्ष सञ्चालन भएर सम्पन्न भएर सरकारलाई बुझाइन्छ, त्यति बेला चाहिँ बल्ल सरकारले चाहिँ उत्पादन कम्पनीमा लगेर बुझाउने लाग्छ। तर फेरि हामी यात्रा गरिसक्यौँ कि जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन चाहिँ फरक च्यानलबाट हुनुपर्छ है संरचनाबाट भन्ने कुराको त थालनी त भइसकेको छ। त्यसैले मिक्स जस्तो भएको ट्रान्समिसनलाई चाहिँ हामी एउटै बनाउँदैछौँ। वितरणलाई चाहिँ नि अब समुदायमुखी हुनुपर्छ, समुदायलाई दिनुपर्छ भन्ने कुराहरू पहिलेदेखि हुँदै आएको, केही हदसम्म अहिले भएको पनि छ। यो विद्युत प्राधिकरणले वितरण गर्दा र समुदायमुखी हुँदाखेरिको यहाँको भिन्नता, यहाँले केही फोरमहरूमा बोल्नु पनि भएको छ, यसमा के भिन्नता देख्नुहुन्छ? समुदाय जाँदाखेरि हामीले यस्तो छ, अब विद्युत प्राधिकरण एउटा ठुलो संरचना छ, जनशक्ति पनि छ, क्षमता पनि छ, स्रोत साधन पनि छ। अब अलिकति बिजुली किनेर लिएर गएर यति भाग लाएर जनतालाई बेच्ने र समान ढङ्गले पैसा उठाउने, हिजो एउटा कालखण्डमा त्यो महत्त्वपूर्ण काम थियो। केन्द्रीय ग्रिड नजोडिएको ठाउँमा कुनै न कुनै ढङ्गले अनि 5 युनिट 7 युनिट बिजुली बाल्ने, अनि बल्ब काउन्ट गरेर 10 युनिट गर्ने थियो। 20 त हामीले निःशुल्कै गरिदिइसक्यौँ म यहाँ आएपछि पनि। अब यहाँ त सामुदायिकले अब एकदमै एनइएको जस्तै गरेर आवश्यकताको सबै दिने, खपतका सबै क्षेत्रमा धान्ने गर्न सक्यो भने त्यो त जाने कुरा हुन्छ। भएन भनेदेखि केन्द्रीय ग्रिड जहाँ पुगेको छ यसले त सबै क्षमता दिन्छ नि, मर्मत, सम्वाद, त्यसपछि क्वालिटी अनि क्वान्टिटी सबै ढङ्गको गर्ने कुरा हुँदाखेरि अब चाहिँ सेन्ट्रल ग्रिड जब सबै ठाउँ पुग्छ त्यसपछि वितरणको निकाय चाहिँ विद्युत प्राधिकरण हुन्छ। समुदायलाई दिने हित चाहिँ हिजो 80-20 90-10 थियो, अब त 20 दिँदा त 110 भइसक्यो यताबाट दिएको गर्दाखेरि। अब त्यो चाहिँ क्रमशः अहिले मैले देख्छु केन्द्रीय ग्रिडमा आउने आकर्षण नै बढेको देख्छु। अहिले म आएदेखि आधा दर्जनभन्दा बढी संस्था सामुदायिक चाहिँ केन्द्रीय ग्रिडमा आइरहेको दैनिक जस्तो। लमजुङमा ठुला सामुदायिक गरेर 4वटा, ती सबै मतलब सेन्ट्रल ग्रिडमा आउँछु भनेर आइराख्नु भएको छ। चाहिएको क्षमताको, चाहे ट्रान्सफर्मर होस्, चाहे ट्रान्समिसन होस्, अरू पोल तारको विस्तारीकरण सबै ढङ्गको चाहिँ हामी त छिटो गरिदिन्छ। स्रोत साधनले सम्पन्न छ। त्यहाँ त जनताले 10%को त्यो उठाएर सहभागिता भन्दाखेरि चाहिँ हिजो CFL बल्बको लागि चाहिँ त्यो पर्याप्त थियो। अब होल इनर्जीका रूपमा जलविद्युत प्रयोग गर्दाखेरि चाहिँ या त त्यो चाहिँ अब त्यति हुन्न जस्तो लाग्छ। अब हाम्रो भेरी बबई लगभग हाम्रो आधा कम्प्लिट भइसकेको छ, सिक्टा कम्प्लिट भएको छ। यहाँको कार्यकालमा जस्तो ऊर्जामा जस्तो माइलस्टोन एउटा प्रोजेक्ट चाहिँ अगाडि बढाउनु यहाँले के उठाउनु भएको छ? अब मेरो कस्तो छ भने आयोजनाको हिसाबले हाम्रा सबै तराई केन्द्रित छन्, किनकि उत्पादनशील जमिन त्यहाँ पनि भएको कारणले। तर मेरो सोच के छ, जहाँ कृषियोग्य जमिन छ त्यहाँ सिँचाइ पुर्याउनुपर्छ। हामी सङ्घीयतामा गर्छौँ त्यसलाई पनि ध्यान दिनुपर्ने। स्रोत साधनले अलि सम्पन्न सङ्घ छ त्यसले पनि हेर्दाखेरि अलिकति अब पहाड र आवश्यक भएको हिमालमा पनि हामी केन्द्रीय योजनाहरू बनाउनुपर्छ भन्नेमा छौँ। र अलिकति हामी ऊर्जा नीतिको विकास गर्ने भनेर हामी एक चरणको छलफल सक्यौँ। त्यसपछि हामी अहिले प्रदेशका सिँचाइ मन्त्रालयको टिम, मन्त्री सचिव साथै प्रदेशका पनि उहाँहरूलाई बोलाउने, अनि त्यसपछि हाम्रो यो योजना आयोगदेखि वित्तीय प्राकृतिक स्रोत र वित्तीय आयोगको बाँडफाँड हुन्छ, त्यहाँको समय सहभागिता विज्ञ राखेर हामी फेरि 2-3 हप्तामा चाहिँ एउटा छलफल चलाएर हामी उनी सिँचाइ नीतिको विकास गर्दैछौँ। त्यो भनेको जलस्रोतको नि हो। त्यसपछि हामी यहाँ अहिले अलि बढी जलस्रोतको गर्ने चाहिँ हाम्रो ऊर्जा तथा जलस्रोत आयोग हो। हामी त्यसको पनि अलिकति क्षेत्राधिकारलाई अलि बढाउने
संरचना चाहिँ केही त्यसमा लगेर मर्ज गरिदिएर त्यसको संरचना बढाउने अहिले नदी बेसिनको अध्ययन त्यहाँ भइराखेको छ। जलतत्त्व ऊर्जा आयोगको कुरा गर्दाखेरि यो त लामो समयदेखि त्यहाँ कर्मचारीलाई चित्त नबुझेका कर्मचारीलाई थन्काउने त्यो निकायको रूपमा चाहिँ तर म आफू आएछु मलाई कस्तो लाग्यो कर्मचारीहरू पनि कहिले जाँदाखेरि रित्तै देखिन्छ तर यहाँले हामी गर्दैछु त्यसो गर्दा मैले 5 वर्ष 3 महिना कति दिन भन्नुहुन्थ्यो म आएर बैठक बसेँ। मैले बोर्ड अपूर्णता चाहिँ मैले पुरा गरेँ। त्यसपछि मैले यसलाई चाहिँ एकदमै राम्रो नीतिगत र अनुसन्धान गर्ने एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा हुनुपर्छ। त्यहाँ जाँदा त बौद्धिक ढङ्गले बडो राम्रो आफ्नो भरपुर उपयोग गरेर नयाँ चिज को खोजी गर्न सक्ने एउटा निकायको रूपमा विकास गरौँ। त्यही ढङ्गले अलिकति स्रोत साधन अलि धेरै कर्मचारी अलि धेरै बजेट भएको ठाउँको हाम्रो कर्मचारीले अलि रुचाउने मनोविज्ञान हैन, तर त्योभन्दा अलि फरक ढङ्गको काम गर्ने नीतिगत काम गर्ने। यो त कस्तो हो भन्दाखेरि आर्थिक र विकासको प्लानिङ गर्ने योजना आयोग भने जस्तै जलस्रोत र त्यसको उपभोगको प्लानिङ गर्ने अर्को एक ढङ्गको योजना आएको यो हाम्रो मिनिस्ट्रीका सबै र अलिअलि यो रिसर्च भन्ने सबैले गर्दा रहेछन्। अनि मैले डुप्लिकेसन नगरौँ, सबै चिज चाहिँ अब एक ठाउँ गरौँ र रिसर्चभरि लगेर चाहिँ हामी चाहिँ वर्क्समा लैजाउँ। त्यस्तो काम गर्ने संरचनालाई पनि त्यही मर्ज गरौँ भनेर एउटा विज्ञलाई पनि हामी हायर गरेछौँ। त्यसपछि हाम्रो टिम गरेर हिजो एक चरण भएको छ। अब जहाँको डुप्लिकेसन छ हामी त्यसलाई चाहिँ सबैलाई निकाल्दै हामी वर्क्समा लगेर त्यसलाई चाहिँ एउटा राम्रो नीति र अनुसन्धान गर्ने, जलस्रोत नीति र जलस्रोतका बारेमा अनुसन्धान गर्ने एउटा महत्त्वपूर्ण भने योजना आयोग जस्तै आफ्नो महत्त्वको सशक्त संरचना पनि र कामलाई पनि प्रभावकारी र त्यसको कामको अथोरिटी पनि अथेन्टिक हुने र त्यसलाई हरेक मतलब त्यो जलस्रोत सम्बन्धित कामसित त्यसको लिङ्केज डाइरेक्ट लिङ्केज हुनपर्ने गरेर चाहिँ अघि बढाउने गरेर गर्न लाग्छ। अन्तिममा म दुईवटा प्रश्न मात्रै राख्छु। एउटा चाहिँ नि यो विद्युत नियमन आयोगलाई कसरी सशक्त बनाउने, किनभने त्यसको मर्म ऐनले तोकेको दिशाअनुसार अहिले काम गरेको देखिँदैन। यसलाई अब हुन त एउटा स्वायत्त निकाय भनिएको छ, त्यो भए पनि मन्त्रालयले हेर्ने एउटा मन्त्रालय पर्दाखेरि मन्त्रालय ह्यान्डल गर्ने निकाय हो। त्यो निकायलाई यहाँले यहाँको यो आफैमा एक ढङ्गको धेरै नै कानुनी अधिकार लिएर बनेको स्वायत्त संस्था त छ। गठन भएको 2.5 वर्ष जति भएको छ। तर कामका क्षेत्रमा यसले त्यो विद्युत महसुलको नियमन हुन्छ नि, यहाँ त हामी अहिले पनि म आएपछि मैले यो अहिलेको महसुलको पठाएको थिएँ, त्यसको सामान्य अवलोकन र सहमति वा निर्णय गरिदिने भन्दा जति त्यसको क्षेत्राधिकार हो त्यसले भरपुर आफ्नो क्षेत्रको आफ्नो कार्यक्षेत्रलाई सम्बोधन गर्न सकेको छैन। त्यसो भएर अब कहिले त्यसको निम्ति त्यो क्षेत्राधिकारको वेट धान्ने नेतृत्व हुनुपर्ने, क्रियाशील हुनुपर्ने, अथवा कोही आफ्नो स्रोत साधन र जनशक्ति नभएर पनि हुनसक्छ। विविध कारणहरूमध्येबाट कुलमा चाहिँ जति काम गर्नुपर्ने हो थालनी गरेको छ, तर भने जति काम र उसको क्षेत्राधिकारमा जति तोकेको हो त्यो चाहिँ अझै उसले गर्न सकेको छैन। त्यसैले हामी अहिले भर्खरै मन्त्रालयबाट हामीले त्यहाँ एउटा सचिव उपसचिवले हेर्ने थियो, हामी सहसचिवलाई सरुवा गरेर अस्ति पठाएको छौँ। छलफल अन्तर्क्रिया पनि गर्दैछौँ र अझै म अध्ययनकै क्षणमा छु व्यक्तिगत। अन्तिममा अब यी जलस्रोतका विविध विषयहरू, ऊर्जाका नियमनका पाटा, निजी क्षेत्रले गर्ने कुरा, सहुलियतका कुरा, सरकारले आफूले बढाउने योजनाका कुराहरू, आफैले आयोजना बनाउने सबै पाठ पछाडि विद्युत ऐन, हाम्रो केन्द्रमा चाहिँ विद्युत ऐन छ। यो लामो दशकौँदेखि विद्युत ऐन अब अहिले त राष्ट्रिय सभामा गएर त्यहाँ पास भएको छ। यो विद्युत ऐन ल्याउनलाई यहाँको ल्याउनु भयो भने ठुलो योगदान हुन्छ, एउटा छलाङ हुन्छ साँच्चै नै भन्ने। यसको लागि यहाँले मेरो लागि एउटा राम्रो अवसर, मभन्दा पहिलेकै मेरा पूर्ववर्ती मन्त्रीले मेहनत गरेर विद्युत ऐन संसद सचिवालयसम्म पुर्याएको, मैले संयोगले त्यो अवसर पाएँ कि मैले राष्ट्रिय सभामा टेबल गरेँ। अहिले छलफल चलेको छ। तर फेरि तपाईँ हामीले डाइरेक्ट बुझ्छौँ कि राजनीतिक एउटा गत्यावरोधले चाहिँ हाम्रो संसद चलेका छैनन्, संसद नचलिकन ती पास हुन सक्दिनन्। म त अपेक्षा राख्छु हिउँदे अधिवेशनमा पास होस्। आउँदा या नआउँदा त्यसले रोकिएर काम रोकेको र त्यो आउँदा एकदम भन्ने त धेरै कुरो छैन। तर हामीलाई चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने
संविधानका आधारमा बन्ने ऐन सबभन्दा महत्त्वपूर्ण गरेर त्यसका आधारमा चाहिँ अरू गाइडलाइनहरू बनाएर अघि जाने हो। त्यसैले हामीलाई विद्युत ऐन चाहिएको छ। अब राष्ट्रिय सभाबाट सकेपछि अब चालु प्रतिनिधि सभामै त्यसलाई प्रवेश गराएर निर्णय गर्न सकियोस्। मेरो चाहिँ त्यो इच्छा अपेक्षा। यहाँको जोडदार पहल कदमी कस्तो रहन्छ? अब अहिले संसद चल्यो भन्दै त म एकदम छिटो लाग्छु। अब यो राजनीतिक विषय भएछ अहिले संसद, त्यो चाहिँ मैले त्यही भएर मैले आफैले एक्लैले मेरो मन्त्रालयले चाहेर त हुन्न। राष्ट्रिय राजनीतिको एउटा कडी बनिरहेछ प्रतिनिधि सभा निर्वाध ढङ्गले चल्यो भने यसले धेरै लामो समय लिन्न। प्रतिनिधि सभा आउँछ, समितिमा छलफल हुन्छ, हामी अलिक तीव्रता दिन रिक्वेस्ट पनि गर्नेछौँ र हिउँदे अधिवेशनै पास गर्ने मेरो लक्ष्य छ। हस्, धन्यवाद।